हेलो नमस्ते साथीहरू सबैजनालाई, वेलकम छ मेरो युट्युब च्यानलमा। आए हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो साथीहरू, आज चाहिँ हामीहरू के गर्दैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ त्यो काम गर्नको लागि जाँदैछु। सबैजनाले भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। यता हुनुहुन्छ मेरो बुढो, मेरो बुढोले चाहिँ यहाँ मल गोरुको पिसाब उठाउँदै हुनुहुन्छ। बुढोले चाहिँ यहाँ गोरुको पिसाब उठाउँदै हुनुहुन्छ। यसमा मैले चाहिँ यसमा अगाडि दुई हप्तादेखिको पिसाब यसमा जम्मा गर्दै गरिराखेकी छु यो डरममा। आज चाहिँ हामीले गोरु अर्को जग्गामा बाँधेका छौँ र यो चाहिँ लास्ट दिनको पिसाब उठाउँदैछौँ। त्यतातिरको उठाउनु अब यति भए हुन्छ। हामीले मलको लागि बनाउँदैछौँ। हामीले चाहिँ सधैँ यसरी नै गराउने गर्छौँ किनकि योले चाहिँ छिटो बिरुवाहरू पनि लगाएको छिटो बढ्ने अनि किरा लागेको हुन्छ, बिरुवामा किराहरू लागेको पनि किराहरू मर्छ यसको गन्धले। डरममा चाहिँ पिसाब राख्नेछौँ अनि यता छ पाथी अनि यता छ केतुके, केतुकालाई टुक्रा पारेर अनि यहाँ छ पिना अनि यहाँ छ टिमुर अनि सिस्नाको मुन्टा राखेर चाहिँ गराउँदैछौँ। मेरो बुढोले चाहिँ यहाँको यहाँ भएको पिसाब तान्नको लागि यस्तो बनाउनु भएको छ। काठ पिसाब धेरै मलिलो हुनको कारणले पिसाब राख्ने गर्नुपर्छ र यो एक लिटर पिसाबमा लगभग 6 लिटर जति पानी हालेर यसलाई प्रयोग गर्नुपर्छ, नत्र भने बिरुवा जलाउने गर्छ। यो मलभन्दा धेरै बढी लाग्ने भएको कारणले यसलाई चाहिँ जम्मा गरेर राख्नुपर्छ। यसलाई चाहिँ अब टमाटरहरू यस्तो यस्तोमा चाहिँ हाल्न सकियो किनभने यसलाई चाहिँ पछाडि पहिला मल लगाएर चाहिँ मल हालेर नलागेको ठाउँमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस कारण यसलाई चाहिँ अब घिन्न भनेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अब मलको लागि दुःख गरेर मल लगाइस पालेर अब यसको के चाहिँ घिन मानेर भयो भने यसलाई चाहिँ व्यवस्थित गर्ने भने राम्रो तरिकाले प्रयोग गर्न सकिन्छ। हामीले यो राख्यौँ भने चाहिँ हाम्रो किराहरू लागेको हुन्छ त्योहरू चाहिँ गन्धले गर्दाखेरि किराहरू मर्छ। यसमा चाहिँ यो पिसाब मात्रैले काम गरेन, यसलाई चाहिँ यो मल मात्रै लाग्ने हो। यसको लागि औषधिको लागि अरू टिम्रोहरू, सिस्नोहरू, केतुकेहरू यसरी चाहिँ मिसाएर राख्दाखेरि के हुन्छ भने किराहरू पनि मर्ने सम्भावना बढी हुन्छ, मर्छ। त्यस कारण चाहिँ हरेक कुराहरू मिसाउनु पर्छ। हामीले चाहिँ यो पिसाब उठाइसकेपछि हामीले अरू जडीबुडी मध्येको सब मिक्स गरेर हाल्नेछौँ र यसलाई एक हप्तासम्म प्याकेज गरेर राख्नुपर्छ। धेरै खोबिल्टामाथिको तलतिरको खाडलमाथि भएको पिसाब निकाल्नको लागि यस्तो खालको बनाउँदै हुनुहुन्छ। आइडिया चाहिँ लगाउनु भएको फुत्किन्छ कि फुत्किन्न होला, कस्तो पसिना आएको टाइपको। त्यसै बिरुवा लगाएको छौँ हामीले यसमा चाहिँ।
बेस्ट आइडिया। बेस्ट आइडिया तपाईँ फुत्क्यो आइडिया चाहिँ लगाउनु भयो तर हुन्न कि के हो छोटो भयो अर्को तेलो बोतल ल्याऊ निकाल्नु नआउँछ कि नै तेलो बोतल त होला अर्को थोरै आयो भ्याइयो कि क्या त्यहाँ यहाँ पिसाब उठाइसकेका छौँ अब चाहिँ यहाँ सिस्नाको मुन्टा ल्याउनको लागि जाँदैछु म सिस्नाको मुन्टा ल्याउने छौँ हामीहरू अब चाहिँ पाथी अनि टिमुर अनि केतुकेको चाहिँ ल्याइसक्यौँ सिस्नाको मुन्टा चाहिँ ल्याउने अब आसी आसी खाइ जाम सिस्नाको मुन्टा ल्याउँला त्यहाँ पर त्यहाँ पर्छ नि राम्रो त्यहाँ पर राम्रो छ आउनु है म गएँ कहाँको त्यहाँ राम्रो मन त छैन होला छ नि आमाले चाहिँ यता घाँस काट्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो सिस्ना सिस्नो चाहिँ प्रशस्तै पाइन्छ साथीहरू प्रशस्तै पाइन्छ सिस्नो चाहिँ धेरै पाउँछ क्या सिस्नो पुरा सिस्नोको बारी छ सिस्नो मात्र छ अब हामी यता सिस्नाको मुन्टाहरूलाई राख्नेछौँ यो अलि कौलो कौलो नजिन्नेको यसलाई चाहिँ प्रयोग गर्न सकियो त्यस पछाडि अब एक दुई दिनमै चाहिँ प्रयोग गर्ने भएपछि सिस्नाको मुन्टा चाहिँ युज गर्ने नत्र भने अब दुई चार हप्तापछि एक दुई दुई तिन हप्तापछि चाहिँ प्रयोग गर्ने भएपछि त्यसमा टिमुर पनि हाल्न सकियो केतुकाको चुकेर पनि हाल्न सकियो केतुकाको चाहिँ गिर्खा बनाएर हाल्न सकियो असुराका मुन्टाहरू हाल्न सकियो मलियो मलिलो मलिलो चिजहरू चाहिँ बस्तरलाई काटेर राख्न सकियो यस्तो यस्तो असुराहरूलाई चाहिँ प्रयोग गर्न सक्छौँ दुई तिन हप्ताको लागि सिस्नाको मुन्टाको काट्नको लागि तयारी हुँदैछ यहाँ बुढाको चाहिँ यति भए पुग्यो हाँसी राख्नुभयो हजुरले यहाँनिरको काट्नु न थैलो छ त्यहाँ पर कत्ता ल्याइदिउँ न बोरा छ सिल्लेर हिँड्छ नि यसको काँडा कति तिखो हुन्छ कसरी काट्दाखेरि चाहिँ गलब लगाउनु होला सिस्नो काट्दा चाहिँ अब चिल्ने हुन्छ सजिलोको लागि यसरी गलब लगायो दुईवटा लगाउनु होला पुरा हुन्छ दुईवटा लगाएपछि चिल्दैन घाँस काट्दैन त्यस पछाडि टेन्सन भएन दिनुभयो कि जस्तो लाग्यो मलाई गल्छ ऊ यहाँ छ यहाँ बोरा यसमा राख्नु
बाहिरबाट राखौँ न। सिस्नो चाहिँ ऊ यहाँनिर छ, पात भए पनि हुन्छ रे। अलिक ठेलाबाट काट्नु न, काट्नु पनि पर्छ, कुल्नु पनि पर्छ, त्यस कारण टुप्पा टुप्पैबाट यस्तो अलि सुक्ला भएपछि हुन्थ्यो। ऊ यहाँ घारीनिर पनि छ, किन के अरे सिस्नो काट्यो आमा चाहिँ हाँस्नुहुन्छ, मुसुक मुसुक थोत्यो दाँत भयो नि। यहाँ चाहिँ काग्तीहरू पनि छ है, कागतीहरू पनि साथीहरू चाहिँ कागतीहरू खोलिराखेको छ। हाम्रो परतिरको कागतीहरू चाहिँ पाकिराखेको छ, यतातिरको अलि पाकेको छैन। यो चाहिँ सानो बोट छ, त्यही भएर खासै फलेको पनि छैन, दुई चारवटा मात्रै छ यो बोटमा चाहिँ। परतिर छ हाम्रो लगभग कागतीको रुख चाहिँ पाँच छवटा छ, प्रशस्त हुन्छ खानाको लागि। मेरो बुढो चाहिँ अलि परतिर जानुभएको छ सिस्नाको मुन्टा काट्नको लागि, आमाले चाहिँ यहाँ घाँस पनि काट्नु भएको छ। अनि यो हो ओखरको रुख। हामीले चाहिँ यसमा चाहिँ किरा लागेर पातभरि सब खाइसकेको छ, किरा लागेर किराले चाहिँ। आजभोलि बेरुला पाक्ने सिजन पनि हो साथीहरू, बेरुलाहरू पनि पाकिराखेका छन् रुखमाथि। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ खानाको लागि जाँदैछु। रुखमा छ, खासै चाहिँ पाकेको छैन, बेरुला पाक्ने सिजन। हुन्छ आजभोलि कति धेरै ल्याउनु भएछ, हुन्छ यति भए पुग्छ, हिँड्नु जाऊ। यति भए पुग्छ, अब चाहिँ हाम्रो खुर्सानीहरू पनि खोलिराखेको छु यतातिर। आँप पनि सिद्धिएको छैन, छ थोरै थोरै, खासै चाहिँ छैन, सकिसक्यो। अब चाहिँ पहिले चाहिँ धेरै थियो आँप पनि। यसमा चाहिँ सिस्नाको मुन्टाहरू राख्दै हुन्छ। यो भयो अब चाहिँ, यसमा अरू पनि हालिदिइहाल्ने, त्योभन्दा अगाडि पनि प्रयोग गर्न सकियो होइन। 24 घन्टाको लागि राख्न, 24 घन्टाभित्रै राख्नको लागि यो पिसाब र सिस्नाको मुन्टा मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ छिटो कुन्छ 24 घन्टाभित्र। अनि अलि लामो समयसम्म, समयपछि राख्नको लागि चाहिँ हामीले अलि लामो समय पछाडि राख्ने हो। यहाँ चाहिँ पिसाब अनि सिस्नाको मुन्टा, अनि यो हो पाथी, यसलाई चाहिँ टुक्रा टुक्रा पार्ने हो। अनि यो चाहिँ टिमुर राख्ने हो, अनि यो पिना राख्ने हो। पिनाले चाहिँ यो केतुकेको, यो चाहिँ केतुके हो, केतुके यो सबलाई चाहिँ गलाउने काम गर्छ, छिटो गलाउँछ। त्यही भएर खै आँसिदिनु न, टुक्रा टुक्रा पारौँ। मैले चाहिँ यहाँ केतुकेलाई यसरी टुक्रा टुक्रा पार्दैछु, सानो सानो टुक्रा पारेर राख्नुपर्ने हुन्छ। भेटनरी बाहिरबाट ल्याएको औषधि चाहिँ अलिक कडा खालको हुन्छ, त्यही भएर यो चाहिँ हामीले घरमै बनाउने गर्छौँ सधैँ। त्यो औषधि प्रयोग गरेपछि चाहिँ तत्कालै खानको लागि
टमाटरहरू काउलीहरू गोपीहरू तत्कालै खानको लागि असर गर्छ। अनि पातहरू हुन्छ, पातहरू भएको पातहरू चाहिँ गाई गोरु अनि बाख्राहरूलाई राख्दाखेरि पनि असर गर्छ त्यो औषधीले। त्यही भएर हामी चाहिँ घरमै बनाउँछौँ यसरी। किराहरू राखे लागेको यसको गन्धले गर्दा चाहिँ किराहरू भाग्दैन। यो चाहिँ तितेपाती हो। तितेपातीलाई चाहिँ म यसरी टुक्रा टुक्रा पार्दैछु। यसले चाहिँ बिरुवा पनि छिटो हुर्किन्छ, छिटो बढ्छ यो राखेपछि। यो चाहिँ औषधी हो। अनि यो मल मल छ, पिसाब छ। पिसाब चाहिँ मलको लागि एकदमै राम्रो हुन्छ। यो चाहिँ तिमुर, यसलाई चाहिँ म यसमा राख्दैछु। यो चाहिँ सिस्नाको मुन्टा मेरो बुढाले राखिसक्नु भएको छ अगाडि। अनि यो पाथी, अनि केतुकीको टुक्रा टुक्रा पारेको केतुके, यो चाहिँ हामी पछि राख्नको लागि हो, पुस माघमाथि राख्नको लागि, तत्कालैको लागि होइन, अहिलेको लागि। यो चाहिँ तिमुर, तत्कालै राख्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ सिस्नाको मुन्टा र पिसाब मात्रै राखेर राख्न चाहनु राख्न सक्नुहुन्छ। यसलाई पनि प्रयोग गर्न सकियो माथि माथि आएको एक दुई हप्ता पछाडि, माथि माथि आएको उठाएर चाहिँ हाल्न सकियो। यो चाहिँ पिना हो। यो पिनाले चाहिँ यहाँ भएको यहाँ राखेको यसलाई चाहिँ छिटो गलाउने काम गर्छ, छिटो कुहाउँछ यो पिना। अब चाहिँ यसरी ढाकनले छोपिदिनुपर्ने हुन्छ। यो चाहिँ नफुकालेर राख्नुपर्ने हुन्छ। यो चाहिँ हामी लगभग दुई तिन महिना पछाडि चाहिँ प्रयोग गर्नेछौँ यसलाई चाहिँ। तपाईँहरू पनि बनाउन सक्नुहुन्छ यसरी नै। यो भिडियो चाहिँ अब फाइनल भइसकेको छ। अर्को भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नभुल्नु होला।